रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत। गल्ती भयो मबाट। किन जेठी भाउजू, बाबा हजुरले कसैलाई सम्झेको छु भन्दैन, त्यो सम्झेको मान्छेले के गल्ती गरेकै हुन्छ र? तँलाई चाहिँ किन चाहे फेरि भन् त? आहा, यस्तो खुसीको कुरा त सबैभन्दा पहिला म अङ्कललाई भन्छु। होइन, यस्तो खुसीको कुरा त बाबाले भन्छन् नि। यदि मेरो पेटमा बच्चा आएको रहेनछ भने हो कि जेठी भाउजू, बाबा हजुरले त बोलाइसकेको हो नि, यसरी किन डराउनु भएको हजुर? डराएको? म किन डराउनु? मैले के विराम गरेको छ र काव्य नानी? त्यसो भए जानु न त दिदी, फेरि दोहोऱ्याएर बोलाउन पठाइसेला बाबा हजुरले। हाम्री माइली बुहारीको पेटमा हाम्रो वंश पलाइरहेको छ। अब अस्मिताको स्याहार सुसार गर्ने जिम्मेवारी तिम्रो हुन्छ। अनि के बाबा हजुरले किन बिग भाउजूलाई सम्झिनु भयो भनेको त मिडियम भाउजूको स्याहार सुसार गर्नलाई पो रहेछ। तर माइलीमा मायाकाश त्यो त घमण्डी छे, त पनि कम्ती त कहाँ छस् र? म कागती किन्न पसल जाँदै थिएँ कि काव्य मैसा, एउटा ब्युटिफुल केटा आएर यो दिएर काव्य मैसालाई दिनु है भनेर गयो भने। आन्टी आन्टी हजुरले भाइ पाइसे भन्दै स्कुल कहाँ पठाउने? अब यो भाइ पाएपछि तिम्रै स्कुल पढाउने। त्यसो भए त्यो रमाइलो हुने भयो, अनि मलाई स्कुल जानु साथी पनि हुने भयो। ल, तिम्रो कागती हालेको तातो पानी तिर्खै मरिसक्यो, कति ढिला ल्याएको दिदी? अब भान्सामा कागती सकिएको रहेछ, कागती किन्न पठाए, कागती ल्याएर फेरि बनाएर ल्याए। ल
त्यो पोलेको खोइ काम देखिएकै छैन। यो मलमले ठिक भइहाल्छ नि अब। बुहारी बुहारी बेसरी पोल्यो पोल्यो नि दादा, बाहिर पो केही देखेको छैन त। भित्र कसरी पोलेको छ त त्यो मलाई पो थाहा छ त। जेठी बुहारी, पहिलो दिनमै मैले तिमीलाई दिएको जिम्मेवारीबाट उम्कने जुक्ति निकाल्यौ भन्ने ठानु त मैले। बाबा हजुर, मैले त्यस्तो केही गल्ती गरेको छैन। ए, त्यसो भए मैले आफ्नो हात आफै डामेर दोष चाहिँ तपाईँलाई लाएँ त दिदी। भएको के हो त बुहारी? अम्बे तिमी होइन बुहारी, तिमी भन त भएको के हो? मैले एक गिलास तातो पानी कागती हालेर मखमलीसँग मागेको थिएँ। भनेको 1 घन्टा पछाडि दिदीले ल्याएर तातो न तातो पानी मेरो हातमा लिएर जाम्मै राखिदिनु भयो। अनि त्यो तातो पानीले मेरो हात पोल्यो। अनि त्यो पानी पनि पोक्यो, मेरो हात पनि पोल्यो। यही बेला रमेश पनि छैन, फोन पनि लाग्दैन मलाई दादा। ए, कुरो त गम्भीर पो रहेछ त रोशन। साह्रै अप्ठ्यारो पो परेछ त माइली बुहारीलाई। घरकै कुरा हो, कहिलेकाहीँ यस्तो हुन्छ बुहारी। आइन्दा होस गर्नु। छक्की जेठी भाउजू, कसैले कुट्टी त हाल्या होइन होला नि यस्तो टेन्सन दिनलाई। अब कुट्टी हाल्या भए त यहाँ दुख्यो भन्दै रुँदै बस्नुहुन्थ्यो नि। हेर त मखमली, यो घरको सबैजना मिलेर मलाई त एक्लो बनाइहाल्यो नि। सबैजना चाहिँ मिल्या छैनन् कि काव्य मैसा त यहीँ बसेर तपाईँको टेन्सन हेरेर बसिरहनु भएको छ त। अब आफ्नै लोग्ने त आफ्नो भएन, अरूको आफ्नो हुन्छ र। त्यस्तो नसोचिस न भाउजू, यो घरका सबैले हजुरलाई माया गर्छन्। देखियो काव्य नानी, देखियो आज फेरि एकपटक यो घरमा कसले मलाई कति माया गर्दो रहेछन् भन्ने कुरा प्रष्ट रूपमा देखियो। त्यस्तो होइन जेठी भाउजू, आज परिस्थिति नै बेग्लै छ। आज परिस्थिति नै बेग्लै छ। हो, आज माइली भाउजूको पेटमा बच्चा भएको कारणले गर्दाखेरि वास्तविक कुरा बुझी पनि सबैले दोषी हजुरलाई नै ठहर्याएको। जे सुकै भए पनि काव्य नानी, कालोलाई कालो नै भन्न सक्नुपर्छ। आफ्नै आँखा अगाडि देखि पनि कालोलाई रातो भनिहाल्न चाहिँ मिल्दैन है।
बोल्दा तिमीले मलम लगाइदे हैनौ? हो अनि के त? अब त्यो जेठीको पनि मन दुखेको ठाउँमा गएर मलम लगाइदेऊ न त, भइहाल्यो। हजुर पनि कस्तो मान्छे हो, खाली जिस्किरहने। म हजुर पक्ष त्यसको मन कतिको दुखेको रहेछ म हेरेर आउँछु। अस्मिता बुहारीले यति फितलो नाटक चाहिँ किन गरियो? भयो नि त भाउजू, अब नरोइसु न। काव्य नानी, मेरो मनले त विश्वासै गर्न सकेको छैन कि म माथि यति ठुलो आलोचना लागेको छ भनेर। लागेको? यो त जानलेन लगाएको हो नि त। तिमी त झन् मसँग बोल्दै नबोले हुन्छ। के अरे तिमीसँग बोल्दै नबोल्ने? त्यो पनि आफ्नै श्रीमतीसँग कसरी नबोली बस्नु? तपाईँहरू सबैजना मिलेर आज मेरो मन बेसरी दुखाउनु भएको छ। कति बेसरी? जति बेसरी अस्मिताको हात पोल्यो? मलाई त मेरो पेटमा आएको बच्चाको खुसी भन्दा पनि बढी त्यो अम्बेको सेही झार्ने मौका मिलेकोमा बढी खुसी लागिरहेको छ। के खुसी लाग्यो भन्छेको? मलाई नि भन्छ न। सुनाउला नि, सुनाउनु मात्र होइन देखाउला पनि। बरु तपाईँले चाहिँ आफ्नो मन दह्रो पारेर राख्नुहोस् है नानी। मन दह्रो बनाउनु रे? किन दह्रो बनाउनु र भाउजू? किनभने अब तपाईँले एउटा काम गर्नु पर्यो काव्य नानी। के काम भन्छ न? तपाईँले भाउजूलाई गएर भन्नुहोस् मलाई एकदमै भोक लागेको छ, चाउचाउमा रस हालेर तातो मलाई तुरुन्त पुर्याउनु भन्नुहोस् त। हस् भाउजू। अब अर्को झड्का आउँदैछ अम्बे दिदी, सहनको लागि मन दह्रो पारेर बस्नुहोस्। यसरी कसरी चल्छ? अब त म सक्दिनँ। के अरे तिम्रो पालीमा त मामु हामीले त सकेकै थियौँ त। ल अब मैले यस्तो तल्लो स्तरको व्यवहार पनि त देखाएको थिइनँ नि। भाउजू, माइली भाउजूले भन्छेको रससहितको चाउचाउ बनाएर हजुरले नै उहाँलाई लग्दिछु रे। देख्नुभयो? छाके काव्य मैसाब, मैले बनाएर मैले लग्दिन चाहिँ नहुने रे। खै मलाई त त्यस्तै भन्छु। मेरो काम पनि छैन, मै बनाएर लैजान्छु नि त जेठी भाउजू। आई एम वर्किङ नाउ। बनाउनु त पहिला। हस्। यो सबै बाबा हजुरले अबदेखि अस्मिताको स्याहारको जिम्मेवारी तिम्रो भनेर काम सुम्पिसेको थियो नि, त्यसैको परिणाम स्वरूप हो यो। बाबा हजुरको निर्णय सही थियो अम्बे। र यो तिम्रो एउटा मौका पनि थियो देउरानी जेठानी बीचको माया सहितको नाता कायम गराउने। नाता कायम गर्ने थियो होला, तर त्यो अहिलेको अवस्थामा देउरानीबाट महारानी बन्न खोज्दैछ। आज चाहिँ तिम्रो भाग्य बलियो रहेछ अम्बे दिदी। सधैँ यसरी रोशन दादा खाना पुर्याउन त पक्कै आइसिन्न। नाता कायम गर्ने थियो होला, तर त्यो अहिलेको अवस्थामा देउरानीबाट महारानी बन्न खोज्दैछ। जैनब हजुर, इन्सपेक्टर साहब कहाँबाट? मैले नै बोलाएकी थिएँ उहाँलाई, रोशन दादालाई समेत नभनिकन। बाबा के भयो फेरि? यो हेरिसो न, त्यो स्टुपिड विवेकले पठाएको त्यो मखमली अघि बाहिर कागती लिन जाँदाखेरि मलाई दिनु भनेर अरे। दादालाई भन्यो भने त फेरि सिधै उसलाई कुट्न गइसिन्छ भनेर नभने कि नि बाबा, बरु हजुरहरू र इन्सपेक्टर साहब मिलेर केही सोचिसिन्छ कि भनेर उहाँलाई बोलाएको नि। राम्रो गरिछौ छोरी, बुद्धिमानी काम गरिछौ। के लेखा रहेछ त्यसमा? आई लभ यु राधिका। कस्तो
कस्तो मान्छे होला दायाँ बायाँ काहीँ नसोची काहीँ नहेरिकन के भने जस्तो मैले तिमीलाई आई लभ यु भनेको हो र यहाँ चिठीमा पो आई लभ यु लेखेको छ भनेको त यति सानो कुरालाई पनि इन्सपेक्टर साहबलाई दुःख नदिएको भए हुन्थ्यो छोरी तिमीले केही छैन सर, यो त मेरो ड्युटी नै हो। तर थाहा छैन यो कस्तो प्रेम हो, एक कोरो लागि परेको छ। यो माया प्रेम भन्ने कुरा यस्तै हो इन्सपेक्टर साहब। जबसम्म यसले कुनै अपराधको नियत राख्दैन तबसम्म यसमा कसैले कहिले डर मान्नु पर्दैन। तर बाबा उसले तिमीलाई साँच्चै माया गर्छ होला नि त छोरी। काँचो बुद्धिको कारणले गर्दा उमेरले गर्दा कहिले काहीँ केही गल्ती गर्दो हो। तर सानातिना र कसैलाई पनि हानि नगर्ने गल्तीलाई हामीले सहज रूपमा लिनुपर्छ। भनाइ नै छ नि छोरी, मायामा सब कुरो जायज हुन्छ। Everything is fair in love and war. तर हाम्रो छोरीले त्यसलाई मन पराउँदिन भने हो, त्यसो भयो भनेदेखि चाहिँ उसलाई सम्झाउनु पर्छ। म त्यसै गरिरहेको छु सर, र त्यसलाई निगरानी पनि राखेको छु। राम्रो गर्नुभएछ इन्सपेक्टर साहब। केटाकेटीहरूले आफ्नो उमेरमा मिल्दोजुल्दो उमेरकालाई माया गर्नु त राम्रै कुरा हो नि, होइन त छोरी? इन्सपेक्टर साहबलाई यति सानो काममा यहाँसम्म दुःख दिएपछि एक कप चिया पनि नखुवाएर पठाउने त? म लिएर आउँछु नि त। होइन हजुर, मरी हत्ते गरेर मन पराउँछ कि क्या हो हाम्रो छोरीलाई त्यो केटाले? हो हजुर, तर एक कोरो। दादा हजुर हजुरले नै पो अम्बेले ल्याउँदै थिए, तर मेरो भाइ बुहारीको यो अवस्था देखेर अम्बेको हातबाट खोसेर मैले नै लिएर आएको। बस्न त मिठो होला जस्तो। खाऊ बुहारी, खाऊ खाऊ, सङ्कोच मान्नुपर्ने केही पनि छैन। सम्झ, आज म तिम्रो जेठाजु नभएर आफ्नो दाइ नै सम्झ। खाऊ खाऊ बुहारी, आज म पनि जान्नु न। तिम्रो अम्बे दिदीले तिमीलाई कतिको मिठो खाना बनाउँथ्यो। दादा मिठो रहेछ। ल अब आराम गर ल। आज चाहिँ तिम्रो भाग्य बलियो रहेछ अम्बे दिदी। सधैँ यसरी रोशन दादा खाना पुर्याउन त पक्कै आइसिन्न। अचम्मको छ यो संसार। जब मानिसको हृदयमा लोभ पलाउँछ तब उसले मानवताको सामुन्य आफ्नो हैसियत गुमाउँछ। लाज भन्ने कुरो रत्ती भर लाग्दैन। तपाईको सानी आमा सानो बुबालाई पनि त्यस्तै भएको रहेछ अबोध बाबु। त्यस्तालाई सम्झाउनु के उपाय छैन बाबु? अरूले सम्झायो मान्नुहुन्न, अब मैले सम्झाएँ पत्याउँदै पत्याउनुहुन्न। अब अरू कसैले भनेको नमान्ने त्यो लोभीले
अरू के कुरा बताउँथ्यो होला र? साँच्चै तिमीले भनेको पनि नमान्ने चाहिँ के हो? हो त, बिना फोकटमा मेरो पछि किन लाग्नु पर्यो? मेरो काम नै तिम्रो पछि लाग्ने त हो काव्य। रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।